नमस्कार, हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले प्रस्तुत गर्दै आएका छौँ। विशेष गरी उपमहानगरपालिकाका 19 वार्डमा के कस्ता विकास निर्माणका कामहरु भएका छन् र सँगसँगै गौरवका योजनाहरू कसरी अगाडि बढिरहेका छन्, शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि यावत विषयको हामीले उठान गर्दै आएका छौँ र सँगसँगै विकास निर्माणसँगै नागरिकको जीवन स्तर उकास्नका निम्ति भूमिका के खेलिएको छ, यो सन्दर्भलाई पनि हामी प्रस्तुतिमा उठाउँदै आएका छौँ। आज विशेष गरी हामी बुटवल वार्ड नम्बर 1 र 1 विकास र उन्नतिमा छलाङ मारोस्, त्यो एउटा प्राचीन बुटवल हो, पुरानो बुटवल हो, त्यो एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास होस् भन्ने आम नागरिकको चाहना पनि हो। यद्यपि त्यही चाहनालाई आत्मसात गर्दै वार्ड अध्यक्षज्यू अत्यन्त क्रियाशील भएर आफ्नो टिमसँग सहकार्य गरेर काम गरिराख्नु भएको छ। काम गर्दा गर्दै पनि कतिपय नागरिकहरू, वार्डवासीहरूका गुनासाहरू छन्, वार्डवासीका यावत समस्याहरू छन्, ती समस्यालाई अझै पूर्ण गर्नका लागि अब भूमिका निर्वाह के हुन्छ, कार्यकाल पनि अब धेरै समय बाँकी छैन, यी यावत सन्दर्भमा आउनुहोस्। आज हामी बुटवल महानगरपालिका वार्ड नम्बर 1 वार्ड अध्यक्ष महेन्द्र लिगलसँग कुराकानी गर्दैछौँ। यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद खेमराजी। आराम हुनुहुन्छ? आराम छ। महेन्द्रजी, आज तपाईँहरूकै क्षेत्रमा आएर हामी तपाईँसँग संवाद गर्दैछौँ, कुराकानी गर्दैछौँ। मैले त्यहीँबाट सुरुवात गर्न चाहन्छु। तपाईँ जुन दिन यहाँका वार्डवासीले तपाईँलाई भोट हालेर चुनाव जिताए नि, चुनाव जिताइसकेपछि जुन प्रतिबद्धता, जुन गफ, जुन खालको तपाईँ सन्देश प्रवाह गर्नुभएको थियो, त्यो प्रतिबद्धता अनुरूप काम हुन सके कि सकेन? खास गरी अब 15 मात्र बाँकी छ, ठ्याक्कै म यो बिन्दुमा रहेर कुरा गर्न चाहन्छु। खेमराजी, तपाईँलाई मैले भन्नुपर्दा, मैले निर्वाचन हुँदा, निर्वाचित हुँदा वा निर्वाचनमा गरेको प्रतिबद्धता अनुसार अहिलेसम्म धेरै कामहरू पुरा गरिसकेको छु। उदाहरणको लागि, मैले बुटवललाई पर्यटकीय सहरको रूपमा विकास गर्नेछु भन्ने मेरो एउटा प्रमुख प्रतिबद्धता थियो। त्यो प्रतिबद्धता अनुसार अहिले गौरवको आयोजनाहरू अन्तर्गत तपाईँले बुटवल वार्ड नम्बर 1 जितगढी किल्लाको मास्टर प्लानको चाहिँ काम अगाडि बढेको, मास्टर प्लान अनुरूप बढेको देख्न सक्नुहुन्छ। त्यसपछि बुटवलकै वार्ड नम्बर 1 चाहिँ पुरानो नगरपालिका भवनमा चाहिँ बटौली युद्ध सङ्ग्रहालयको रूपमा बुटवललाई पहिचानको रूपमा चाहिँ विकास गर्नको लागि, बुटवलको इतिहास चाहिँ सबैलाई जनाउनको लागि र बुटवलमा अङ्ग्रेजसँगको युद्ध कसरी लडिएको थियो, कस्ता हात हतियार प्रयोग गरेका थिए, नेपाली पक्षबाट को कोले लडाइँ लडेका थिए, नेपाली जनताहरूको कस्तो साथ थियो, त्यो सबै कुरा झलकका लागि हामीले युद्ध सङ्ग्रहालय मार्फत यो सबै कुरा प्रचारमा लगेछौँ। यो अनुरूप काम अगाडि बढेको छ भने, मैले पारी बुटवललाई सफा राख्नेछु भन्ने खालको प्रतिबद्धता मैले चुनावमा जारी गरेको थिएँ। त्यो अनुरूप अहिले तपाईँ पारी बुटवल हिजो आउँदा र अहिलेको बिचमा आकाश जमिन फरक पाउनुहुनेछ। हिजो नाक छोपेर हिँड्नुपर्ने पारी बुटवल अहिले सफा बुटवलको रूपमा विकास हुँदैछ र विकास भइसकेको छ। त्यो एउटा मात्र तपाईँले हेर्नुभयो भने त्यहाँ हामीले लक टायर लगाएर सुरुवात गरेका छौँ, कहीँ हामीले ढुङ्गा बिसाएका छौँ, त्यो तपाईँले बुटवल बजारमा घुमेर हेर्न सक्नुहुन्छ। बाँदर व्यवस्थापनका हुन नसकेका कारणले अलिकता चाहिँ त्यहाँ समस्या आएको छ, तर अहिले बाटोमा फालिने भातहरू, बाटोमा फालिने कोरोहरू त्यो नभएका कारणले अहिले बुटवलको बाँदरहरू पारी वार्ड नम्बर 4 वार्ड नम्बर 7 पुगेको र त्यहाँका वडाध्यक्षहरूले मलाई चाहिँ तपाईँकाको बाँदर हामी कहाँ आयो भन्ने खालको कुरा छ। किनभने यहाँ फोरो फालिएन, यहाँ भात फालिएन, तरकारी फालिएन, जसले गर्दा ऊ खानाको खोजीमा ऊ पारीतिर गयो। यो कुराले गर्दा बुटवल अहिले सफा छ भन्ने म्यासेज दिएको छ र हामीले चुनावमा घोषणा गरे अनुरूप फ्री वाइफाई जोन मैले चाहिँ गर्छु भनेको थिएँ। अहिले 5 ठाउँमा बुटवलमा वार्ड नम्बर 1 वाइफाई फ्री जोन छ भने अझ 2 थप्दैछु र जसले गर्दा पारी बुटवल आउने हरेक मान्छेहरूले फ्री वाइफाईको चाहिँ सदुपयोग गर्नुहुन्छ। यसरी हामीले सिपमा चाहिँ यहाँका नागरिकलाई जोड्नेछौँ भनेको थियौँ। हामीले अब यहाँहरूलाई चाहिँ आत्मनिर्भरका लागि हामीले सिप इलम तालिमहरूको चाहिँ व्यवस्था गरेर अगाडि बढेको छौँ। मैले ज्येष्ठ नागरिकहरूको सम्मानका लागि, उहाँहरूको चाहिँ खातिरका लागि सामाजिक सुरक्षा भत्ता अहिले पनि घर घरमा गएर वितरण गर्ने प्रचलन मैले सुरुवात गरेको छु। यो वार्ड नम्बर 1 सुरुवात भएको छ। स्वास्थ्यलाई ध्यानमा राखेर अहिले खुल्ला जिमको अवधारणा अन्तर्गत वार्ड नम्बर 1 बुटवलले खुल्ला जिम सुरुवात गरेको छ। यी धेरै कुराहरू सँगसँगै हामीले वृद्धहरू जो घरमा चाहिँ मात्र बस्नु भएको थियो, हिँड्न सक्नुहुन्छ, उहाँलाई व्हील चेयर बाँडेका छौँ। शिक्षामा पहुँच नभएका चाहिँ मानिसहरू वा बच्चाहरू, उहाँहरूलाई हामीले शिक्षामा पहुँच दिलाउनको लागि हामीले हरेक तरले उहाँहरूलाई घर घर गएर खोजी गरेर शिक्षामा पुर्याएका छौँ। यसरी गर्दाखेरि यो ठाउँमा
हामीले स्वच्छ पानी खुवाउँछौँ भनेका थियौँ, अहिले पारी बुटुलका बासिन्दाहरूलाई स्वच्छ पानी खुवाइरहेका छौँ। र निर्वाचन हुनुभन्दा अगाडि यहाँ फोहोरो पानी अर्थात् धमिलो यो बर्खा सिजनमा धमिलो पानी आउने गर्थ्यो र खाने पानी संस्थानमा गएर हामीले कराउनु पर्ने थियो। तर अहिले यताका मानिसहरू, पारी बुटोलका मानिसहरू खाने पानीको सवालमा हामी निर्वाचित भएर आइसकेपछि धमिलो पानी खानु परेको छैन, उहाँहरूले बिहान साँझ स्वच्छ बोरिङको पानी खाइरहनु भएको छ। र यसरी गर्दा अब हामी यो कुरा गरिरहँदाखेरि पारी बुटोललाई अब परम्परागत शैलीको खानाको चाहिँ नि बजार बनाउनुपर्छ, यसलाई रात्रिकालीन बजारको रूपमा विकास गर्नुपर्छ र बुटोलको जलपर्यटनलाई विकास गर्नुपर्छ भनेर योजना अगाडि सरिरहेको छ। अब एउटा यहाँनिरै एउटा प्रसङ्ग तपाईँलाई म जोड्न चाहेँ। तपाईँहरू यी संरचना निर्माण गरिरहँदाखेरि हिजोको इतिहास बटौली बजार त्यो मेटिने त होइन भन्ने खालको आशंका पनि आम नागरिकमा छ, खास गरी एकदम यसलाई जोगाउनका लागि तपाईँहरू खास के गर्नुहुन्छ? एकदम खेमराजी, तपाईँलाई एउटा कुरा अर्को पनि बताइदिउँ, मैले भनिरहेको थिएँ भन्दा जोड्नेवाला थिएँ कि हामीले पारी बुटोलको इतिहास बचाउनको लागि अब बुटोल नगरपालिकाले घर निर्माण गर्दाखेरि उनीहरूले हामीले तिनवटा मोडलको घर दिनेछौँ, उहाँहरूले त्यो तिनवटा मोडलमध्ये एउटा घर रोज्नुपर्नेछ र अगाडिको फेस त्यही मोडल अनुसार बनाउनु पर्नेछ, जुन परम्परागत शैलीको हुनेछ, जुन पुरानो शैलीको हुनेछ र प्राचीन शैलीको हुनेछ। र यसरी गरिरहँदा यो बुटोल बजारलाई हिजोको जेरी बजार अर्थात् जेरी खाने ठाउँ अर्थात् तमाखुको बजार, अहिले सिद्रा व्यापार पनि यहाँ हुने गर्दछ, अर्थात् यहाँ हिजो खाने खानाको शैलीको यो कुरा अब चाहिँ त्यहाँ मानिसहरू पर्यटनको रूपमा भित्रिएर यो कुरालाई चाहिँ उनले आफ्नो अपनत्व रूपमा प्रत्यक्ष रूपमा बसेर सुरुवात गर्नेछन्, जसको सुरुवात अहिले निम्चोकमा चिया पसल चियावालाको चिया पसलबाट सुरु भएको छ। अब तिनौ खोलाको तिरमा घर हुने साथीहरूले तिनौ खोलातिर फर्किएर तिनौ खोलाको आनन्द लिँदै हावा लिँदै त्यहाँ उहाँहरूले खानाको परिकारहरू बेच्नुहुनेछ, यो परिकल्पना गरेको छ। हाम्रो निर्वाचन भइ आइसक्दाखेरि अब मेरो कार्यकाल धेरै छैन, म फेरि निर्वाचित हुँला नहुँला, तर अब मैले लिएको अवधारणाहरू, अब मैले लिएको योजनाहरू यो मेरो मात्र हुने छैन अर्थात् हाम्रो टिमको मात्र हुने छैन, अब आउने साथीहरूले यो जोरदार रूपमा उहाँहरूले उठाउनु पर्नेछ र उठाउनु भएन भने उहाँहरूलाई चाहिँ यो नउठाइकन सुख छैन। यहाँ विकासको लागि ऐतिहासिक बजारको विकासको कुरा उहाँहरूले उठाउनै पर्नेछ, जुन कुरा हामीले हिजो भन्यौँ अब हामीले सुरुवात गरेर छोडेका छौँ, बुटोलको विकासको लागि हामीले गुरु योजना बनाएर त्यो मोडलका घरहरू अब प्रकाशन गर्दैछौँ र यहाँ बुटोललाई चाहिँ अब पर्यटकीय सहरको रूपमा विकास गर्न हामीले सबै ठाउँमा कालेपत्र विस्थापित गर्दैछौँ र हामीले अब यहाँ ढुङ्गा छाप्ने काम र लकटाइल अनुसार चाहिँ लिएर गएर अगाडि बढ्ने कामहरू हामीले योजना अनुसार बढिएका छौँ। अब यो वर्ष पनि 60 लाखको टेन्डर भइसकेको छ र यो काम अब अगाडि गएर छिटो नै पारीबुटोल सम्पूर्ण रूपमा अब चाहिँ यो मानिसहरूलाई चाहिँ ठुला गाडीहरू प्रवेश निषेध गर्ने, खुट्टाले हिँडेर चाहिँ गर्ने, यहाँ मस्जिद छन्, मन्दिर छ, बुद्ध विहारहरू छ, यी सबैहरू धेरै पुरानाहरू छन्, यहाँ 500 वर्ष पुरानो इतिहास बोकेको मन्दिर छ, 100 वर्ष क्रसेरको मस्जिद र बिहार छ, यो छ। र यहाँ हामीले बुटोलमा 2008 सालको स्कुल छ, जुन स्कुललाई हामीले प्राविधिक स्कुलको रूपमा विकास गर्नुपर्छ भनेर जोरदार रूपमा माग गरेको छ। तिनौ खोलामा जाने सहज पहुँचका लागि मानिसहरूलाई त्यहाँ पुग्ने र त्यसको आनन्द लिने रमणीय वातावरण बन्नुपर्छ भनेर हामी अगाडि बढिरहेको छौँ। योजना एउटा प्रसङ्ग महेन्द्रजी, तपाईँ अलि अगाडि बोल्दै हुनुहुन्थ्यो नाक छोपेर हिँड्न पर्ने बुटवल हामी वास्तवमा खुल्ला हिँड्न सक्ने बनाएका छौँ भनेर तपाईँले अभिव्यक्ति दिइरहँदाखेरि यहीँका नागरिकहरू अझै फोहोर मैला व्यवस्थापनमा गहनतम भूमिका खेलिएन भन्ने आवाज उठाउँछ र अहिले पनि तपाईँको पारीबाट वारिकालाई हेर्ने दृष्टिकोण फरक छ, तपाईँले थाहा पाउनु पाइरहेको कुरा पनि हो। यस्तो खालको स्थिति खास किन सिर्जना भयो? यसमा अहिले फोहोर व्यवस्थापनको रूपमा हिजोभन्दा आज निकै व्यवस्थापन भएको छ खेमराजी, तपाईँ आफू पनि स्वयं बुटोल बजार तपाईँले क्याम्पस पढ्दाको अवस्थामा आउँदाको बुटोल बजार र आजको बुटोल बजार तपाईँ प्रत्यक्ष रूपमा गएर हेर्नुभयो भने तुलनात्मक रूपमा तपाईँले आकाश जमिनको फरक पाउनुहुनेछ। तर हाम्रो जीवनशैली, हामी हिजोबाट गरिरहेको क्रियाकलापहरूका कारणले हामीमा बिबिचमा त्यो कुराहरूले स्थान पाएको हुनसक्छ, जसले गर्दा हामीले हिजो फाल्ने गरेका ठाउँहरू, हामीले गरिरहेको क्रियाकलापहरू, हाम्रो बाउ बाजेले जे खालको चाहिँ काम गर्दै आउनुभयो त्यो खालले हामीलाई पनि त्यो कुरा छ र यो अलिकता परिवर्तन गर्न समय लाग्नेछ जस्तो लाग्छ मलाई।
त्यो केही ठाउँमा बाँकी होला तर तपाईले मूल ठाउँमा गएर हेर्नुभयो भने अहिले त्यहाँ त्यस्तो कुरा पाउनु हुने छैन उहाँहरूले अब व्यवस्थापन फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरू आफै लागिसक्नु भएको छ उहाँहरूले ट्र्याक्टरमा चाहिँ आफैले फोहोर दिने गर्नुहुन्छ यो खालको बजार छ अब पालिकाले यता हेप्ने खालको कुरामा आर्थिक सम्पन्नताको कुराहरू आर्थिक समृद्धिका कुराहरूसँग जोडेर उहाँहरूले त्यो कुरा गरे हुन सक्छ होइन यताका मानिसहरू सामान्य रूपमा गरिबीको रेखामुनि छ पारि अलि बजार विकास भएका कारणले र बजार भएको कारणले उहाँहरूले आफूहरूलाई अलिक बढी समृद्ध ठान्नुहुन्छ होला तर यहाँका नागरिकहरूलाई त्यो हिसाबले हेरेका कारण हुनसक्छ वा यहाँको मानिसहरूको जीवनशैलीमा हिजोकै शैलीको जीवनशैली छ हिजोकै परम्परागत शैलीमा चाहिँ उहाँहरूले चाहिँ आफूलाई चाहिँ परिवर्तन गर्नुभएको छैन त्यसले गर्दा हुनसक्छ तर म उहाँहरूलाई दावाका साथ भन्न सक्छु आउनुहोस् अहिले तपाईँले सोचेको भन्दा फरक बुटोल भइसकेको छ र फरक पहिचान बोकिसकेको छ त्यसले गर्दाखेरि तपाईँहरूले आएर हेर्नुभयो भने साँच्चै पारि बुटोलले फड्को मारेको छ वा यो महेन्द्र निगलको टिमले काम गरेको छ भन्ने उहाँहरूले प्रत्यक्ष अनुभव गर्न सक्छ त्यसका लागि म वडा अध्यक्ष स्वयं राति 12 बजेसम्म अनुगमन निगरानी गरेर ती फोहोर फाल्ने साथीहरूलाई मैले चाहिँ कारवाही गरेर यो सफा गर्न सफल भएको अहिले केही केही ठाउँमा व्यवस्थापकीय कुरामा चाहिँ अलिकता कठिन भएको होला तर पनि हिजोको जस्तो छैन आज त्योभन्दा फरक भइसकेको छ अब खुला रूपमा स्वच्छ हावापानीका रूपमा तपाईँले पारि बुटोललाई लिन सक्नुहुन्छ तपाईँले प्रत्यक्ष अनुभव गर्न सक्नुहुन्छ एउटा कुरा खास लाग्ने आरोप है महेन्द्रजी यहाँहरूले विभिन्न संरचना बनाइरहँदाखेरि युगौँदेखि बसिरहेका नागरिकहरूलाई विस्थापित गर्ने काम पनि भयो उनीहरू वास्तवमा आफ्नो एउटा जुन एउटा रहने ठाउँ बस्न पाइएन भन्ने गुनासो पनि गरेका थिए तर हामी संरचना बनाउँदाखेरि जुन खालको तरिकाबाट जुन शैलीबाट जुन ढङ्गबाट फास्ट ट्र्याकमा चाँडै गर्नुपर्ने थियो नि त्यो हामी गर्न सकेनौँ कि खास गरी किन कहाँनिर के कुराले अल्झाइरहेछ यो के हुँदो रहेछ भने तपाईँले भनेदेखि हामीले यहाँका मानिसहरूलाई विस्थापित गरेको भन्ने खालको त मलाई मैले कहीँ कतै विस्थापित गरेको जस्तो लाग्दैन होइन कुनै पनि मानिसलाई हामीले चाहिने उनीहरूको आफ्नो वासस्थान खोसेको जस्तो त कोही पनि छैन त्यस्तो कोही भएको भए हामीलाई जानकारी होस् हामीले राज्यको तर्फबाट वा मेरो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कुरा गर्नेछु भने मैले तपाईँको टेलिभिजन मार्फत म प्रतिबद्ध जारी गर्छु होइन अब रहेको कामको सिलसिलामा यसको केही केही कठिनाइ हुँदो रहेछ यसले गर्दा यसमा चाहिँ यो मास्टर प्लान बनाउनुपर्ने डिपिआर बनाउनुपर्ने डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनुपर्ने यस्तो खालको कुराले गर्दा केही समय यो कानुनी प्रावधान यो चाहिने प्राविधिक पक्षको कुराले गर्दा केही लेङ्गरिङ हुँदो रहेछ यसमा समग्र नागरिकहरू राम्रो काम गर्दा पनि धेरै नागरिकहरूलाई चाहिने समर्थन लिन गाह्रो पनि हुँदो रहेछ उहाँहरूको हिजोको जे खालको शैलीमा बसिरहनु भएको थियो उहाँहरू त्यसैमा रमाउन चाहनुहुँदो रहेछ उहाँहरूले परिवर्तन भनिसके पछाडि अलिकता उहाँहरूलाई अप्ठ्यारो महसुस हुँदो रहेछ यो मैले जनप्रतिनिधिपछि पाएको कुरा केही कुराहरू हामीलाई हाम्रो चाहिँ नेतृत्वबाट वा हाम्रो नगरपालिकाको टिमबाट काम गर्ने सवालमा पनि यो प्राविधिक रूपमा चाहिँ अलिअलि कठिनाइ भएको चाहिँ वा हाम्रो प्रशासकीय कुरा पनि हामीलाई चाहिँ अप्ठ्यारो भएको महसुस छ बजेटिङका कुरामा हामीलाई चाहिँ दिनुपर्ने जति बजेट नपाएका कारणले पनि हामी अप्ठ्यारोमा परेका छौँ वा यसलाई हेर्ने दृष्टिकोणमा पनि अलिक फरक छ यसलाई भोट ब्याङ्कको रूपमा पनि कतिपय हाम्रा चाहिने नेतृत्वले हेर्नुभएको छ यहाँ भोट ब्याङ्क कम छ भन्ने धेरैले होला तर पनि बजेट नपरेको होइन अहिले बजेटका रूपमा हेर्नुहुन्छ भने वार्ड नम्बर 1 जति बजेट मलाई लाग्छ 1900 उहाँ तुलना गर्नुहुन्छ भने परेको छैन अहिले जितगढी कुर्लामा 45 करोड रुपियाँ परेको छ योभन्दा अगाडि 1 करोड 15 लाख रुपियाँको टेन्डर भएको छ र बुटोल नगरपालिकाले दिनुपर्ने कुरामा 10 करोड रुपियाँ बराबरको टेन्डर अर्को पनि भएको छ त्यसले गर्दा बजेटको हिसाबमा हेर्दाखेरि हामीलाई केन्द्र प्रदेश र नगरबाट आउनुपर्ने बजेटहरूमा नगरबाट केही कम परेको छ तर केन्द्र र प्रदेशबाट हामीलाई पर्याप्त मात्रामा बजेट आएको छ हामीले काम गर्न चाहिने सक्ने अवस्थामा हामी अगाडि बढेको छ र द्रुत रूपमा हामीले यो विकासलाई अब आजको भोलि त नभनौँ तर थोरै समय लाग्न सक्नेछ यहाँका साथीहरूले यहाँका आम पब्लिकहरूले महसुस गर्ने गरी यो नेतृत्वले साँच्चै गरेकै हो भनेर चाहिँ भोलि प्रचार गर्ने गरी आउनेछ उहाँहरू त्यो दिन आउनेछ र त्यो दिनको म एकदम शीघ्र प्रतीक्षामा छु र त्यो भन्दाखेरि आफूलाई खुसी हुने दिन आफूले गरेको कामहरूको प्रचार हुँदाखेरि खुसी हुने दिन पनि आउनेछ र आज यो लकडाउनले यो चाहिँ फ्री वाइफाईले यो घर घरमा गएर जुन चाहिँ दिएको छु सामाजिक सुरक्षा भत्ता यसले सम्पूर्ण देशमा
देशभरि नै यसले एउटा मेसेज दिएको छ भन्ने मैले लिएको छु र यसले गर्दा हाम्रो टिम सन्तुष्ट छ। अब एउटा कुरा, तपाईँ परम्परागत जुन किसिमका व्यवसायहरू व्यापारहरू यहाँ गरिन्थ्यो नि, खास गरी त्यस्तै खालका घरेलु उद्योगहरू पनि यहाँ सञ्चालनमा थियो, तर यो विकास र उन्नतिमा छलाङ मार्ने नाममा कति परम्परागत उद्योगहरू, परम्परागत चाहिँ तपाईँको व्यापार व्यवसायहरू पनि धरापमा पर्ने हो कि भन्ने आशंका छ। खास गरी यसलाई बचाउनका लागि तपाईँ जनप्रतिनिधि भइरहँदाखेरि तिनीहरूलाई बचाऊ, तिम्रो पेसालाई जोगाइराख भन्नका निम्ति तपाईँ के गर्नुभएको छ? खास गरी त्यसमा हामीले उहाँहरूसँग आह्वान गरेको छौँ, हामी तपाईँलाई दिनुपर्ने सब्सिडी के हो? अब पारिबुटोलमा व्यवसाय गर्दाखेरि करमा छुट, ऋणमा सहुलियत, भाडा दरमा सहुलियत आदि इत्यादि विषयमा मैले उद्योग वाणिज्यसँग सल्लाह गरेको छु। यदि पारिबुटोल व्यवसाय गर्न जानुहुन्छ भने उहाँले ट्राफिक चोकमा वा अमरपथमा वा आजको बजार भनिने ठाउँमा तिर्नुपर्ने भाडा तिर्नुपर्ने छैन, त्योभन्दा धेरै गुणा सस्तोमा भाडा पाउनुहुनेछ। म उहाँहरूको पक्षमा उद्योग गर्नुहुन्छ भने, घरेलु उद्योग गर्नुहुन्छ भने करमा नगरपालिकाले मिना दिनुपर्छ भनेर चाहिँ सर्टेन टाइमसम्म उसको व्यवसाय राम्रोसँग रनअप नगर्दासम्म 3 वर्ष 5 वर्ष करमा सब्सिडी दिनुपर्छ भन्ने माग गर्दछु र यसको रूपमा लबिङ गर्न म आफै नेतृत्व गर्नेछु। अब महेन्द्रजी, वास्तवमा हुन त हामी पटक पटक यो करिब यो कार्यकालको अन्त्यतर्फ आइसकेका छौँ, हामी भनी पनि रहेका छौँ, कहिलेकाहीँ खल्दैन यहाँनिर यस्तो गरिदिन पाएको भए यस्तो हुन्थ्यो भने? त्यो चाहिँ खल्छ, त्यस्तो चाहिँ हुन्छ, कहिलेकाहीँ हुन्छ, मान्छे हौँ होइन, स्वाभाविक रूपमा काम गर्दै जाँदाखेरि अब गल्ती कमी कमजोरी पनि भएका होलान्, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने पनि होला। यसले गर्दा अहिलेसम्म गरेको काममा मलाई खै कति कमी कमजोरी गरेँ, मैले चाहिँ गल्ती गरेँ भन्ने मैले महसुस गरेको छैन। मैले जे गरेँ राम्रो गरेको छु र मैले जनताको पक्षमा काम गरेको छु र विकासको पक्षमा काम गरेको छु भन्ने लाग्छ। अब यो सुरक्षाको कुरा पनि उठ्छ कहिलेकाहीँ, वास्तवमा तपाईँले फ्री वाइफाई जडान फ्री गराउनु भएको छ, यो एकदमै राम्रो सराहनीय काम छ, तर काम त हामी गरिरहन्छौँ, त्यसले काम नगर्ने समस्या फेरि अर्कोतर्फ देखिन्छ, अर्कोतर्फ चोरी चकारीका कुराहरू घटनाहरू पनि घट्ने गर्छन्, त्यसका लागि तपाईँहरू आम नागरिकलाई सुरक्षित राख्नका लागि के भूमिका खेल्नुभएको छ? हामीले आम नागरिकलाई सुरक्षित राख्नको लागि यो ठाउँमा पुलिस प्रशासनसँग समन्वय गरेर गस्तीका रूपमा उहाँहरूलाई बढाएका छौँ। राति हाम्रो गस्ती 2-3 चोटि हुने गर्छ पुलिसको गस्ती। स्वयं नागरिकहरूलाई हामीले सचेत गराएका छौँ कि तपाईँहरू पनि यो काममा हातमालो गरेर अगाडि बढिदिनुहोस्, जसले गर्दाखेरि तपाईँ हामी सुरक्षित हुनेछौँ र प्रत्येक घरमा भाडामा बस्ने मानिसहरूको डाटा, नागरिकतासहितको डाटा वडामा ल्याएर दिनुहोस्, जसले गर्दाखेरि यस्तो गतिविधि गर्ने मान्छेहरू, आपराधिक गतिविधि गर्ने मान्छेहरू वा लागु औषधमा लाग्ने मान्छेहरूको चाहिँ बारेमा हामी डिटेलमा लिन सक्नेछौँ, जसले गर्दा हाम्रो बजारलाई सुरक्षित गर्न सक्नेछौँ, अर्थात् पारिबुटोल जाँदाखेरि कुनै त्यस्तो खालको समस्या छैन है, हामी चाहिँ सुरक्षित छौँ, त्यहाँका मानिसहरू चाहिँ यसले सबै कुरामा सेवा पुर्याउनेछन्, उहाँ यहाँका जनताहरू सबैजना यो सुरक्षाको निकायमा उहाँहरू तनाएको हुनुहुन्छ भन्ने म्यासेज दिन चाहन्छु। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नु भएको छ, हामी त्यो अनुसार अगाडि बढ्छ। अब विशेष गरी यो तिनाउ खोलाकै कुरा गर्दाखेरि यो एउटा प्राकृतिक दृष्टिकोणले महत्त्वपूर्ण विषय पनि हो र कहिलेकाहीँ विनाश पनि गर्न सक्छ भन्ने खालको डर त्रास बेला बेलामा हामीले विगतको इतिहासलाई पढेका छौँ, अब पनि के हुन्छ भन्न सकिने अवस्था छैन। यसलाई गतिलरी तटबन्ध गर्ने सवालमा के काम भएको छ? खास गरी यसको लागि हामीले डिपिआर बनाएर यो जनताको तटबन्धन मार्फत सिँचाइ विभागमा हामीले पेस गरेका छौँ, यो अनुसारको बजेट माग गरेको छौँ र अहिले हामीले जनताको तटबन्धनको चाहिने कार्यक्रमलाई हामीले बुटोल नगरपालिकाको सिरामसम्म पुर्याएका छौँ, यसको बिन्दु त्यहाँ पुर्याएका छौँ, अर्थात् सिद्धबाबासम्म पुर्याएका छौँ। यो पहिला तिनौ र दानवको चाहिँ छुटिने ठाउँसम्म मात्र आउने गर्थ्यो, यसले गर्दा त्यहाँभन्दा माथि हामीलाई तपाईँले भन्दै समस्या थियो। अब हामीले यो बुटोल बजारलाई प्राकृतिक प्रकोपको जोखिमबाट बचाउनका लागि राष्ट्रपति चुरे, जनताको तटबन्धन, कार्यालयसँग समन्वय गरेर बजेटका व्यवस्था गरेर हामी अगाडि बढेका छौँ र यसले आम नागरिकहरूलाई सुरक्षाको चाहिँ प्रत्याभूति दिनको लागि तटबन्धनको राम्रो व्यवस्था र पहिरो नियन्त्रणका लागि पनि हामीले व्यवस्था गरेर अगाडि बढेका छौँ कुरा म तपाईँलाई जानकारी गर्न चाहन्छु। अब यो अन्तर्गत अहिले 58 लाख रुपियाँ राष्ट्रपति चुरेबाट ल्याउन सफल भएका छौँ र करिब करिब
हामीले 2 करोड रुपियाँ चाहिँ हामीले चाहिँ यो तटबन्धनको लागि वाल सुरक्षाको लागि हामीले बजेट माग गरिसकेको छौँ। मलाई लाग्छ सायद एप्रुभ भएर आउने बेला भइसकेको छ। यसरी यी सबै कुराहरू अगाडि बढिरहेको कुरा म जानकारी गर्न चाहन्छु। जस्तै महेन्द्रजी, खास गरी कोरोना महामारीको बिचमा पनि यहाँले काम गर्नुभयो। सबैभन्दा महत्त्वपूर्ण विषय नागरिकको स्वास्थ्यको कुरा रहेछ कि तपाईँहरू अहिले पनि तपाईँ अर्को वार्डसँग सहकार्य गरेर सहरी स्वास्थ्य केन्द्र चलाइराख्नु भएको छ। वार्डकै के खास नीति हो, कसरी जनताको स्वास्थ्य सुरक्षाका निम्ति तपाईँहरूले अब खेल्ने भूमिका के हो? खास गरी स्वास्थ्यको सवालमा हाम्रो सहरी स्वास्थ्य क्लिनिक बुटोल 1 र 2 को भनेर हामीले सञ्चालन गरेका छौँ। जुन स्वास्थ्य क्लिनिकबाट निमुख वा गरिबी रेखामुनि बसेका वा आर्थिक रूपमा चाहिँ सम्पन्न नभएका आम नागरिकहरूलाई सेवा प्रभाव भइरहेको छ, यसले राम्रो सेवा प्रभाव गरेको छ। यसमा हामीले जनताका लागि यो सन्देशमूलक कार्यक्रम कोभिडको बारेमा वा कोभिडका बेलामा खेलिएका भूमिकाहरू हामीले सबै नागरिकहरूको घर घरमा पुगेर उहाँहरूको दैनिक जीवनका रूपमा कसरी चलाउनु भएको छ त्यो पनि हेऱ्यौँ। र सचेत गर्ने काममा हामीले उहाँहरूलाई चाहिँ तपाईँहरू कोभिडबाट बच्नका लागि यी सबै कुरा गर्नुपर्छ र अन्य रोगकाबाट बच्नलाई पनि तपाईँहरूले आफ्नो भूमिका यसरी जान्नुपर्छ, यो गर्नुभयो भने तपाईँ चाहिँ स्वस्थ रहन सक्नुहुन्छ भन्ने खालको म्यासेज दिएका छौँ। यसमा स्वास्थ्य कर्मी र स्वास्थ्य स्वयंसेवकहरूकाले खेलेको भूमिकाप्रति म सराहनीय रूपमा उहाँहरूको प्रशंसा गर्न चाहन्छु। र यो लकडाउनको बिचमा हामीले गएको वर्ष लकडाउनमा तपाईँ पनि स्वयंले देख्नुभयो होला, म आफै सडकमा खटिएर 100 मान्छेहरूलाई दैनिक रूपमा खाना खुवाउने काममा निशुल्क म आफै राति 2 बजेसम्म खटिएर खाना खुवाएँ। र यसले 10,000 मान्छेहरूले हाम्रो चाहिँ पूर्व जाबाट पश्चिम जाने साथीहरूलाई चाहिँ मैले गन्तव्यसम्म पुर्याउने पनि काम गरेँ, जुन चाहिँ नेपाल अधिराज्यभरिमा यो एउटा प्रशंसनीय काम गरेँ र यसले मलाई आत्मसन्तुष्टि दिएको छ। कसैले सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दैन, तर म आफूमा आत्मामा मेरो चाहिँ सम्मानका रूपमा मैले यो गरेँ भनेर मैले गर्वका साथ साथी पुर्याउँछु। अब एउटा कुरा महेन्द्रजी, करिब 600 घरधुरी भएको क्षेत्र, केही 2-4 घर बढी होला, र सँगै 3200 जनसङ्ख्या रहेको वार्डको रूपमा यो चिनिन्छ। सबैभन्दा कम जनसङ्ख्या, सबैभन्दा कम घर भएको वार्डको रूपमा पनि यो परिचित छ। यद्यपि भौतिक भनौँ अथवा भौगोलिक दूरीले यो केही कम बढी होला अरूभन्दा, अथवा अरूभन्दा केही कम होला, त्यो एकातिर छ। यो शिक्षा जुन छ नि, तपाईँहरूको 2 सरकारी विद्यालयहरू यहाँ छन्, यिनीहरूको शैक्षिक स्तर उकास्ने अलि बढी इतिहास बोकेका विद्यालय त हामी भन्छौँ, तर गुणस्तरीय शिक्षामा अलि बढी फड्को मार्न सकेनन् कि, भौतिक संरचनामा अलि राम्रो काम हुन सकेन कि भन्ने खालको गुनासो खास गरी उठ्छ। यसलाई खास गरी राम्रो तरिका लैजानका लागि तपाईँहरू के नीति अवलम्बन गर्नुभएको छ? शिक्षाका रूपमा म आइसके पछाडि वा हाम्रो टिम आइसके पछाडि हामीले व्यापक रूपमा बुटोल मावि सरस्वती निमाविमा धेरै कामहरू गरेका छौँ। र अहिले त्यहाँ तपाईँले भनिँदै गरी हिजोको जुन चाहिँ अवस्था थियो त्यो बजारमा उहाँहरूले प्रतिस्पर्धा गर्न नसकेको अवस्था साँच्चै हो। र हिजो त्यहाँ नेतृत्व गर्ने साथीहरूले त्यसलाई ध्यान पुर्याउन सक्नुभयो सक्नु भएन त्यो त्यहीँनिर छ, तर हामी आइसकेपछि अब यसलाई परिवर्तन गर्नुपर्छ भनेर लागिरहँदा अहिले बुटोल माविमा +2 सञ्चालन भएको छ, आरम्भ भइसक्यो, यो वर्षबाट आरम्भ गर्न सफल भएको छ। हामीले त्यो शिक्षाको नीतिमा परिवर्तन गरेर त्यहाँ आउने शिक्षकहरूलाई हामीले तपाईँहरूले लगानी गर्नुपर्छ भनेर हामीले चाहिँ उहाँहरूलाई समयको लगानीको कुरा गर्यौँ, र त्यो लगानी उहाँहरूले चाहिँ त्यो अनुसारले काम गरिरहनु भएको छ। र म आफै स्वयं घटिएर बिहान 6 बजेदेखि कोचिङ निशुल्क कोचिङ क्लास चलाएर र त्यहाँका पढ्ने बच्चाहरूलाई निशुल्क खाना खुवाएको इतिहास सायद नेपालमा त्यो प्रथमै होला। कुनै पनि स्कुलमा निशुल्क खाना निशुल्क कोचिङ कति चलेको छैन, तपाईँ अनुसन्धान गर्न सक्नुहुन्छ। र यो शिक्षामा परिवर्तनका लागि गरिएको र त्यसले केही परिवर्तन भएको छ, र कोभिड नभएको भए हामीले अझ धेरै परिवर्तनको तपाईँलाई डाटा दिन सक्छौँ। कोभिडका कारणले हामी अहिले त्यो सफल हुन सकेका छैनौँ, यद्यपि त्यसले राम्रो म्यासेज गएको छ र धेरैभन्दा धेरै बच्चाहरू अहिले चाहिँ बुटुलमामा पढ्न आउने र त्यहाँ पढाउने शिक्षकहरूको अवस्था पनि अब चाहिँ हामीले दिनानुदिन परिवर्तन गरेर लिएर गएर उहाँ राम्रा शिक्षकहरू आउनुभएको छ, उहाँहरूले आफ्नो किसिमले आफ्नो तहबाट राम्रो किसिमले मिहिनेत गरेर पढाइरहनु भएको छ र अब रिजल्ट पनि राम्रो आउँछ भन्ने आशा छ, जसले गर्दा अब यो बजारमा बुटुलमामा फेरि पढ्न जानुपर्छ र त्यहाँ राम्रो शिक्षा पाइन्छ भन्ने म्यासेज पनि भइसक्यो। अब यो पर्यटनकै कुरा तपाईँले अघि नै गरिरहँदाखेरि एकातर्फ जितगढी किल्ला,
जुन ढङ्गबाट अगाडि बढिराछ युद्ध संग्रहालयको पनि तपाईको जसरी एउटा बुटवल सँग युद्ध जोडिएर विकास कसरी भयो भन्ने सन्दर्भले पनि यहाँले त्यसको चाहिँ तपाई थाहा दिदै हुनुहुन्छ त्यो एउटा महत्त्वपूर्ण अध्यायको रूपमा हामी लिएका छौ र सँगै यो केबुल कारको अवधारणा पनि तपाईकै वार्ड सँग जोडिएर अगाडि बढ्दै छ यसले आन्तरिक र बाह्य पर्यटकलाई पार्ने प्रभाव र अब बुटवललाई समृद्ध बनाउनको लागि यसको पनि भूमिका कस्तो रहलाका छ केबुल कार को संचालन पछाडि मलाई लाग्छ अब बुटवलले एउटा आर्थिक समृद्धि को यात्रा तय गर्ने छ सँगसँगै त्यो यात्रा पारी बुटवलले पनि समात्ने छ र त्यसले फाइदा लिने छ र त्यसले पारी बुटवलको इतिहास जगेर्ना गर्ने छ र यसलाई प्रचार गरिसके पछाडि अब बुटवलमा आन्तरिक र बाह्य पर्यटकको वेरो लाग्ने छ जसले गर्दा हाम्रो छिमेकी राष्ट्र भारत का धेरै पर्यटकहरु पहाड जानको लागि पहाड हेर्नको लागि एक दिनमा गोरखपुरबाट यहाँसम्म आउने यात्रा तय गरेर वहाहरु बासस्थान बस्ने र यहाँ गर्ने खर्चले यो बुटवलको आम मानिसहरुको आयमा वृद्धि हुने कुरालाई यो आर्थिक समृद्धिसँग लिनेछु भन्ने पर्यटकको रूपमा अब ती मानिसहरु भित्रेर गइसकेपछि यसको प्रचार प्रसार हुनेछ र त्यसले गर्दा अरू मानिसहरु फेरि पुनः यसको प्रचार प्रसारबाट यहाँ आएपछि दुईटै कुराको विकास सँगसँगै भएर जानेछ जसले गर्दा केबुल कारले पनि एउटा निजी क्षेत्रबाट सञ्चालन भएको भए तापनि यसले हाम्रो गौरवलाई जगेर्ना गर्नेछ हाम्रो गौरवको क्षेत्रलाई जगेर्ना गर्नेछ जुन अंग्रेजले हारेको ठाउँको प्रचार हुनेछ यो त्यही डाँडा हो जहाँबाट हामीले अंग्रेजलाई परास्त गर्न यहाँबाट लडाई लडेका थियौँ र यो डाँडा पनि त्यो लडाईमा प्रयोग भएको कुरा हामी बताउनेछौँ उहाँहरूलाई र त्यो प्रयोग कसरी भयो भन्ने कुरामा हामीले जनावरका प्रयोग भएको इतिहास त्यहाँ दिनेछौँ यो जङ्गलहरू प्रयोग पनि भएको छ यो भूमि प्रयोग भएको छ यी सबै इतिहासहरू बताइरहँदाखेरि अनि बल्ल बुटवलमा अङ्ग्रेज कसरी हार्यो भन्ने खालको कुरा संसारले बुझ्नेछन् अनि यो बुझाए पछाडि बल्ल यो ठाउँको महत्त्व अझ बढी बढेर जानेछ भन्ने कुरा म तपाईँलाई विशेष गर्छु अब निचोडमा जाउँ वास्तवमा महेन्द्रजी अब मैले औँलाले गन्दा पनि करिब 15-16 महिना रहँदो रहेछ खास गरी तपाईँलाई पनि त्यही लागिरहन्छ होला हुन त म तपाईँका कतिपय नागरिकहरूलाई मैले प्रश्न पनि सोधेको थिएँ करिब 80% काम भएको छ यहाँ भन्ने अझै 20% बाँकी छ भन्ने गुनासो पनि गर्छन् बडो राम्रो छौँ हामी खुसी छौँ भन्ने खालको प्रतिक्रिया पाइसकेपछि धेरै त्यो विषयमा पनि म बढी केन्द्रित हुन चाहिँ अब एउटा काम गर्ने युवामा सधैँभरि नयाँ काम गरौँ भन्ने खालको आवाज हुन्छ अरे कि 15 महिनाभित्र अब महेन्द्रले गर्न बाँकी के हो खास ठ्याक्कै 2D.123 भनेर भनिदिनुहोस् त अहिले हामीले भन्नुपर्दा तपाईँलाई वास्तवमा यो जुन चाहिँ हाम्रो गौरवको आयोजनाको रूपमा अगाडि बढाएका छौँ यो आयोजना सम्पन्न गर्नु नै प्रमुख लक्ष्य हुनेछ जसले गर्दाखेरि यो ठाउँको मुहार फेर्नेछौँ यो ठाउँका मानिसहरूलाई हामीले सिप इलममा जोडेर अब कुनै पनि मानिसहरू सिप इलमबाट बाहिर छैनन् अब समृद्धि उहाँहरूले घरबाटै हासिल गर्नुहुनेछ भन्ने म्यासेज दिन जरुरी छ त्यसका लागि विभिन्न किसिमको तालिम विभिन्न किसिमको उहाँहरूलाई चाहिने त्यस्तो खालको योजनाहरू हामी दिनेछौँ उहाँहरूको आफ्नो क्षमताअनुसार हामीले उहाँहरूलाई बजारमा लगानी गर्नेछौँ र जसले गर्दाखेरि ती साथीहरू अब साँच्चै विकास भनेको बाटो मात्रै होइन विकास भनेको ढल मात्रै होइन विकास भनेको मानिसलाई सिपयुक्त बनाउने हो इलमयुक्त बनाउने हो र व्यावसायिक बनाउने हो र उद्यमी बनाउने हो भन्ने कुराको म्यासेज दिने गरी अब काम गर्छौँ अब अन्त्यमा जाँदा जाँदै तपाईँ जसरी काम गरिराख्नु भएको छ नि नगर प्रमुखबाट कतिको सपोर्ट पाउनु भएको छ नडाडिनु अन्त्यमा भनिदिनुहोस् र आम नागरिकले पनि त्यही चाहेका छन् र वार्डवासीको गुनासो पनि त्यही छ खास गरी यसमा अब उहाँले बुटवल नगरपालिका समग्रलाई हेर्नुपर्ने भएको हुँदा उहाँले वार्ड नम्बर 1 हेर्ने दृष्टिकोण त्यति नराम्रो छ भन्ने चाहिँ लाग्दैन त्यस्तो चाहिँ छैन उहाँले समान रूपमा हेर्नुभएको छ विकासका लागि दिनुपर्ने बजेटहरू उहाँले हाम्रो एउटा क्राइटेरिया सिलिङ छ त्यो सिलिङभित्र बसेर प्लस थप बजेटहरू पनि विनियोजन भएको छ काम गर्नको लागि नगर प्रमुख यहाँका सभासद मन्त्री वा वडा अध्यक्ष वा वडा सदस्यहरूको मात्र भूमिकाले पर्याप्त नहुँदो रहेछ त्यसमा जनताको पनि भूमिका हुँदो रहेछ प्रत्येक ठाउँको विकासका लागि हामी प्लानर हौँ यसको कार्यान्वयन गर्ने पक्षमा चाहिँ लाग्ने कर्मचारी हुन् तर त्यसलाई सफल बनाउने कि नबनाउने त्यो सम्पूर्ण हात जनताको हुँदो रहेछ यदि जनता साँच्चै यो मेरो हो यो योजना
ले हामी समृद्ध हुन्छौँ, यसले हाम्रो क्षेत्रलाई विकास गर्छ, यसले हामीलाई सबै कुरा दिन्छ, विकास दिन्छ, समृद्धि दिन्छ, मेरो सन्ततिसम्म मलाई हुन्छ भनेर लाग्नुभयो भने सबै कुरा हुँदो रहेछ। उहाँहरूले यो जिम्मा जम्मै हामीले वडा अध्यक्षलाई दिएका हौँ, हाम्रा मान्यलाई दिएका हौँ, नगर प्रमुखलाई दिएका हौँ भन्यो भने यसमा थोरै कठिनाइ हुँदो रहेछ। यो कठिनाइको बावजुद हामी जनतासँग घुलमिल भएर उहाँहरूलाई कन्भिन्स गर्न चाहिँ टाइम लाग्छ, किनभने यहाँ हिजो यो कन्सेप्ट नभएका र यत्तिकै उहाँहरू विकासमा नजुडेको कारणले अलिकता दुःख छ। अब आउने साथीहरूलाई हामीले त्यो वातावरण सहज बनाएर जाँदैछौँ, हामी रिपिट हुन्छौँ हुन्नौँ त्यो हेर्न बाँकी छ। जनताले हामीलाई अनुमोदन गर्छ कि गर्दैन त्यो पनि हेर्नको दिन बाँकी छ। यदि उहाँहरूले हामीलाई अनुमोदन गर्नुभयो, साँच्चै हामीले गरेका कामहरूलाई मन पराउनु भयो र चाहिन्छ भन्ने वातावरण बन्यो भने म यो निरन्तरतालाई फेरि क्रमशः अगाडि लानेछु र नयाँ योजनाका साथ साँच्चै बुटोलमा अब जाँदाखेरि पारी बुटोल जानै पर्छ। पारी बुटोल गइएन भने बुटोल गएको अर्थ हुने छैन र बुटोल पारी बुटोल चाहिँ अब सुत्दैन भन्ने म्यासेजका साथ म रात्रिकालीन बजार सुरक्षाका सबै हिसाब किताबले, यहाँका जनताका हिसाबले र यहाँका समृद्धिका हिसाबले म अगाडि बढाउन चाहन्छु। यदि उहाँले साथ दिनुभएको खण्डमा महत्त्वपूर्ण समय दिनुभयो, वास्तवमा अबको बाँकी समयको कामले पनि वा महेन्द्र भन्ने वातावरण दिनु होला। त्यो समय र संवाद त्यो पनि पृथक ठाउँमा आएर हामी जसरी प्रस्तुत भयौँ, यहाँलाई यो समय र संवादको लागि म पूर्ण धन्यवाद दिन चाहन्छु। धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो खेमराजी, तपाईँको टेलिभिजन मार्फत आम यो टेलिभिजन हेर्नुभएका महानुभावहरूमा म अनुरोध गर्न चाहन्छु, म एक्लो महेन्द्र लिगल वा मेरो टिमले मात्र सबै कुरा गर्न सफल हुने छैनौँ। तपाईँहरूको साथ सहयोग भएन भने यो पारी बुटोलले समृद्धि हासिलका यात्रा तय गर्ने छैनन्। म तपाईँहरूको साथ सहयोगको चाहिँ सुझाव माग्दछु। म तपाईँलाई एउटा अर्को अन्तिममा के भन्छु भने म त्यस्तो वडा अध्यक्ष हो जसले आफ्नो सल्लाहकार आफूसँग प्रतिद्वन्दी भएका साथीहरूलाई सुझाव सल्लाहका लागि मैले गठन गरेर अगाडि बढेको छु र त्यसले गर्दा उहाँहरूको साथ सहयोग र जनताको पनि साथ सहयोग भयो भने अब आम बुटोलको विकास गर्नको लागि कुनै दुःख हुने छैन र तपाईँहरू नै सबै श्रेय हो, भगवान् तपाईँहरू नै हो, प्रत्यक्ष भगवान् तपाईँहरू हो, म जनता नै भगवान् हो भन्ने गरी म काम गर्न चाहन्छु। मलाई अनुमोदन गर्नुभयो भने म तपाईँहरूको बिचमा फेरि पनि यस्तै यस्तै कामहरूका साथ नयाँ योजनाका साथ तपाईँहरूको सुख्याल दिनको लागि आउने भविष्यका सन्ततिको लागि काम गर्ने प्रतिबद्धता जाहेर गरौँ। महत्त्वपूर्ण समय दिनु, धन्यवाद। धन्यवाद आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रममा साँच्चै पारी बटौलीको बारेमा गहिरिएर जाँदाखेरि के गर्न सकिन्छ र के भइरहेको छ, अब के गरिदियो भने यो नमुना बन्न सक्छ, अत्यन्त सान्दर्भिक कुराकानी गऱ्यौँ वार्ड नम्बर एकका वार्ड अध्यक्ष महेन्द्र लिगलसँग। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट विशेष छायाङ्करमा साथ दिने मित्र सरोज भुषाल र पहिचानलाई विशेष आभार व्यक्त गर्दै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु। नमस्कार।